विश्वव्यापी रूपमा जलवायु परिवर्तनको प्रभाव र जोखिम बढिरहेको छ। नेपाल पनि जलवायु परिवर्तनको प्रत्यक्ष मारमा रहेको छ। जोखिममा रहेका मानिस र समुदायका लागि जलवायु परिवर्तन एक कठोर वास्तविकता र चुनौती दुवै हो। जलवायु जन्य प्रकोपहरू जस्तै भारी वर्षा, बाढी र पहिरो तथा यसको प्रभाव झन तीव्र हुँदै गइरहेका छन्। लाखौं मानिसहरू पहिले नै जलवायु परिवर्तनबाट प्रभावित छन्। उनीहरूलाई तत्काल सहायताको आवश्यकता छ। तसर्थ जलवायु परिवर्तनले निम्त्याएको बढ्दो क्षति तथा असर नेपालका लागि चिन्ता र चासोको विषय बनेको छ। जलवायुजन्य प्रकोपले हिमतालको अचानक विस्फोटले आउने बाढी, खडेरी जस्ता समस्या दिनानुदिन बढ्दैछन्। आधाभन्दा बढी जनसङ्ख्या आश्रित कृषि, पर्यटन, वन जस्ता क्षेत्रहरू जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित छन् र यो क्रम अझै बढ्दै गइरहेको छ। सन् 2021 मात्रै जलवायु जन्य प्रकोपले लगभग 438 जनाको ज्यान लिएको थियो। त्यस्तै 2.5 अर्ब भन्दा बढी मूल्यको सम्पत्तिमा नोक्सानी र 3678 निजी घरहरू नष्ट भएका थिए। जलवायु जन्य प्रकोपले आर्थिक वर्ष 2017-18 कुल गृहस्थ उत्पादनमा 2.08% ह्रास गरेको थियो। यसको असर सबैभन्दा कमजोर र जोखिममा रहेका मानिसहरूले भोगिरहेका छन्। घरको सामान पनि केही पनि उठाउन पाएन, हामीले सब केही रहेन सर। अहिले साना साना बच्चा छन्, बुढा मौदान बेपार जानु भएको छ सर। हाम्रो अब यहाँ पुस्ता पुस्तादेखि बसेर आएको बाजेहरू बेला, अब त्यस कारणले अब अहिले अब यस्तो अब पहिरोले अब जोखिम बनाइदियो यहाँ। अब राति ढुङ्गा पानी आएको बेला त यहाँ बस्नै सकिन्न यसमा। त्यो समस्या छ, राति भाग्नुपर्छ क्या टाइटी लियो र अब घर आउँदै पहिरो आएको छ। यस्ता घटनाको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। यी घटनाले प्रभाव पार्ने र समेट्ने क्षेत्रहरू पनि बढेका छन्। यी घटनाहरूको प्रभाव आर्थिक मात्र होइन, सबैभन्दा कमजोर मानिसहरू सबैभन्दा बढी प्रभावित छन् र यस्ता घटनाको निरन्तर असर बढिरहेको छ। क्लाइमेट इन्ड्युस डिसास्टर, जलवायुजन्य प्रकोपको कारणले बाढी, पहिरो र यसले पार्ने इकोनोमिक र नन इकोनोमिक लस ज्यादै व्यापक छ। यसले नेपालको विकासमा समेत असर पारेको छ। जलवायुजन्य घटनाका कारण पूर्वाधारमा परेको क्षति र विकासका गतिविधिमा भएको ढिलाइले नेपालको अवस्था थप कमजोर भएको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र यसले सिर्जना गरेको नोक्सानीको समस्या सम्बोधन गर्न तत्कालै जलवायु परिवर्तनको अवस्थालाई पहिचान गर्न जरुरी छ। नेपालसँग पर्याप्त क्षमता र स्रोतको अभाव छ, त्यसैले क्षति र नोक्सानलाई रोक्न, न्यूनीकरण गर्न र समस्या सम्बोधन गर्नका लागि उपयुक्त कदम चाल्नको लागि परिष्कृत वित्तीय र प्राविधिक सहयोग आवश्यक छ। जलवायु परिवर्तनको कारणले परेको चाहिने हानि नोक्सानीको विषयलाई सम्बोधन गर्ने विषयमा इन्टरनेसनल कम्युनिटिजहरू पोजिटिभ हुनुपर्छ र त्यसको लागि उहाँहरूले यो छुट्टै फाइनेन्सियल मेकानिजम होइन UNFCCC अन्तर्गत छुट्टै मेकानिजम चाहिँ बनाउनुपर्छ। अहिलेको चाहिँ नि यो मिटिगेसनको जुन चाहिँ फन्डिङ मेकानिजम त्यो र अरू एडाप्टेसनका केही फन्डहरू छन् त्यसले लस एन्ड ड्यामेजको इस्युलाई सम्बोधन गर्दैन। आगामी दिनमा नेपालमा के हुने हो हामीलाई थाहा छैन, तर यो अनिश्चिततालाई नेपाल एक्लैले कहिलेसम्म सामना गर्न सक्छ?